What's up YouTube, it's me Karma Singh and as a tapher ko agadi moile Remax ko Bluetooth headset dami euta le raeko chu. Yesko model number ho RB-S2 and yesko color range chai silver ra black ma pauna saknu huncha tara aaja chai hami silver ko unboxing garne kinaki black chai moile pahila ek din mahina agadi nai lisakeko chu and yesko lagi ma tapailai pure experience dinu chu ra yesko battery backup kasto chha ra and yesko price chai kasto yo price yo product anusar price thik chha ki chaina tapailai pani bhannu chu jastai अहिले यो मेरो रिमेक्सको ब्लुटुथ हेडसेट चाहिँ घाँटीमा झुन्डिरहेको छ यो चाहिँ पर्फेक्ट छ यदि तपाईँ स्पोर्ट्स जिम जस्तै अब म जिममा युज गर्दैछु यसमा त्यसैले यो पालि चाहिँ हामी सिल्भरमा चाहिँ अनबक्सिङ गरौँ है त यसको फर्स्ट लुक यस्तो छ होइन यसको नखुल्ने अगाडि चाहिँ अब यसको यो डिटेलहरू भन्दाखेरि यसको वक एरिया 10 मिटरसम्म जान्छ भन्दाखेरि तपाईँको फोन र यो ब्लुटुथ हेडसेट चाहिँ 10 मिटर टाढासम्म दुरीसम्म बस्नु चल्छ भनेको अनि स्ट्यान्ड बाई टाइम भने जब हामी यो ब्लुटुथ कनेक्ट गरेर अब युज नगरेसम्म गीतसम्म गीत पनि नबजाएर यतिकै कनेक्ट गरेर राख्यो भने चाहिँ 160 आवरसम्म बस्छ जस्तो भनेको अनि यो चार्जिङ टाइम चाहिँ एप्रोक्स 2 घन्टामा तपाईँको फुल्ली चार्ज हुन्छ अनि अब यति नै हो यसको यिनीहरू सबै डिस्टोरेसन भन्ने सबै अब फ्रिक्वेन्सी जस्तै हो यिनीहरू होइन अनि यो यो स्टिकरले देखाएको चाहिँ यो ओरिजिनल हो यस्तो भनेको देखाएको होइन सिल्भर चाहिँ यस्तो कलरमा पाउनु रहेछ अनि तपाईँले फर्स्टमा एउटा के सरप्राइज दिन चाहन्छ भने यो चाहिँ पुरा म्याग्नेटिक हो है भइरहेको जस्तै मैले युज गरिरहेको छु यो अहिले एकछिन यता राखौँ अनि यसमा के पाउँछ हेरौँ अनि अफकोर्स यसलाई युएसबी चार्जर एउटा राम्रो क्वालिटीको चार्जर रहेछ तपाईँले एउटा ब्याग दिने रहेछ ब्यागमा सबै यो हुने रहेछ तपाईँलाई अनि एयरबड दुईवटा 4 दिने रहेछ होइन जब यो हरायो भने तपाईँ यो राख्नु मिल्छ सँगैसँगै तपाईँलाई डिफ्रेन्ट तरिकाको त्यो पनि दिने रहेछ तपाईँलाई यो पनि दिनुहुन्छ यदि तपाईँलाई यो यो हल्का गाह्रो भयो भने यो पनि राख्न सक्नुहुन्छ होइन जस्तै यस्तो झिकाल्ने यसरी राख्ने है यसरी झिकाल्ने यदि तपाईँ यो गाह्रो भयो भने अनि यो यो राखेर रा युज गर्न सक्नुहुन्छ है त यसरी गर्न सक्नुहुन्छ अनि अब तपाईँहरूलाई यो फोनकै यो एकछिन है यो एकछिन यता हालिदिउँ डिफल्ट भ्यूमा राखिदिउँ तपाईँले चार्ज गर्नु मन छ भने यहाँबाट सकेट हुन्छ यहाँबाट चार्ज गर्ने हो अब यसको एकचोटि कनेक्ट गरेर देखाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्लुटुथमा जाने अनि तपाईँले फर्स्टमा यो बिचोको छ नि थिचेर बस्नुपर्छ यसो नै अनु यहाँ ब्लु रेड बाल्यो भने चाहिँ अब ब्लुटुथ कनेक्ट हुनलाई पेन्डिङ भइसक्यो है ओके RB-S2 कनेक्टिङ भने कनेक्टेड फर मिडिया भइहाल्यो अनि कनेक्टेड भएपछि अनि यता फोनमै यो हेडसेटमै कनेक्टेड भयो भनेर भन्छ होइन यो तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला त्यसको नाम चाहिँ कर्मा रिपेयरिङ हो होइन सब्सक्राइब गरिदिनु होला यो तपाईँलाई देखाउँदाखेरि यदि यो बिचौ थिच्यो भने चाहिँ पुस हुन्छ है त पुस अनि त्यति नै प्ले है यदि यो माथिको थिचेर बस्यो भने चाहिँ नेक्स्ट हुन्छ है त नेक्स्ट भयो यो तलको पछाडिको थिचेर बस्यो भने प्रिभियसमा जान्छ है त यो माथिको बिस्तारै थिच्दै थिच्दै गयो अल्टरनेटिभली थिच्यो भने चाहिँ भोल्युम बढ्दै जान्छ यो तलको चाहिँ अल्टरनेटिभली थिच्दै थिच्दै गयो भने घट्छ है त यो त सबैलाई थाहा हुन्छ यो बेसिक कुरा हो
अब तपाईले घाटीमा राख्दाखेरि अनि तपाईले आफैले बुझ्न सक्नुहुन्छ यो कसरी हो भनेर ओके गाइस अब म तपाईलाई ट्रु एक्सपीरियन्स को बारेमा भन्दाखेरि हैन यो चाहिँ मैले 2 महिना दिन युज गरिरहेको हो मलाई एकदम राम लाग्यो यो साउन्ड दिन लेर ब्याट्री दिन लेर यसको कस्ट दिन लेर यसको कस्ट अन मीडियम रेंजमा छ यदि तपाईले किन्न चाहनुहुन्छ भने यसको 2500 जति पर्न सक्छ हैन 2500 एभरेज पर्छ अनि यसको ब्याट्री ब्याकअप पनि यदि तपाईले दिनमा 2 घण्टा चार्ज गरे भने होल दिनै पुग्छ मेरो लागि त खासकर किनकि होल दिन भन्नाले एप्रोक्सिमेटली 4-5 घण्टा त पुग्छ हैन स्ट्यान्ड बाइ टाइममा लाग्यो भने यसको ब्याट्री धेरै खर्च हुँदैन यो स्ट्यान्ड बाइ टाइममा ब्याट्री झन् धेरै टिक्छ जस्तै यसको स्ट्यान्ड बाइ टाइम 160 आवर्स छ यसको स्ट्यान्ड बाइ टाइम 160 आवर्स छ है त त्यसैले ओभरअल मलाई यो ब्लुटुथ हेडसेट चाहिँ एकदम राम्रो लाग्यो म्याग्नेटिक पनि भयो सजिलो भयो अनि यदि तपाईँ स्पोर्ट्स यस्तो जिमहरू जान्छ भने यो चाहिँ यस्तो एकदम बेस्ट सजिलो पनि छ होइन त्यसैले आई हाइली रिकमेन्ड है त And so guys, if you like the video, then give it a like and please comment gardinola. If you like the video, please like gardinola, comment gardinola and share gardinola. Thank you so much guys. See you soon. The king goes.